गण्डकी प्रज्ञा प्रतिष्ठानले हामीलाई यो प्रतिष्ठान दिलाउनको लागि सहभागी गर्नुभयो, एउटा आर्थिक रूपमा यहाँले सहयोग गर्नुभयो, यसको लागि पनि अब एउटा सहयोग हैसियत यसरी भनिदिन चाहन्छु। र आज यो समापन कार्यक्रममा यहाँहरूको यो उपस्थितिले मलाई लागेको छ यो हाम्रो पूर्ण रूपमा सफल भएको मैले महसुस गरेको छु। तसर्थ यस्ता कार्यक्रमहरू त म सांस्कृतिक प्रतिष्ठानले विगतमा 2068 सालमा 3 दिनसम्म पोखरा नयाँ बजारको प्रदर्शन केन्द्रमा 96 नृत्य प्रतियोगिता हामीले सञ्चालन गरेका थियौँ। त्यो बेलामा पनि पोखरामा रहेका विभिन्न सङ्घ संस्थाहरूले सहभागिता जनाएर एउटा भव्य रूपमा हामीले त्यो कार्यक्रमलाई सम्पन्न गरेका थियौँ। र त्यस पछाडि यो करिब 12 वर्षपछि पुनः हामीले यो प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका थियौँ। यसलाई पनि यहाँहरूले एकदमै उत्साह रूपमा यहाँले सहभागी जनाउनु भयो, त्यसको लागि पुनः एकचोटि यहाँलाई धन्यवाद दिँदै। र त्यो एक महिनाभित्र सिकेका हाम्रा प्रशिक्षणहरूले सिकेका नृत्यलाई आज हामी यहाँहरूमा यो मञ्चमा प्रस्तुत गर्नेछौँ। त्यो केही क्षणमा हाम्रो प्रशिक्षणहरूले हामी यहाँहरूलाई प्रचार गरिन्छ। र यो सकेपछि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामीले केही खाजाको पनि व्यवस्था गरेका छौँ। त्यसकारण यहाँहरू सम्पूर्णलाई त्यो खाजा लिएर मात्र गइदिनुको लागि पनि म एउटा सहयोग भइसके निवेदन गर्ने यहाँहरू सम्पूर्णलाई पुनः एकचोटि प्रतिष्ठानको तर्फबाट आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय हिन्द सांस्कृतिक प्रतिष्ठान। आवाजले छ्याङ छ्याङ र धौँदुको आवाज धौँ धौँ अर्थात् छाला र धौँदु बजाएर गोलाकारमा नाच्ने नृत्य छडुको, विशेष गरेर गुरुङ जातिको मृत्यु संस्कार पोए अर्थात् अर्गुमा यो नृत्य नाच्ने प्रचलन छ। छडु नृत्य नाच्ने बेलामा छडु नृत्य नाच्ने बेला प्रयोग गरिने यो वाद्य वादनहरू छाला र धौँदु विभिन्न समुदायमा पनि हामी प्रयोग गरेको पाइन्छ। प्रत्येक संस्कार संस्कृतिको पछाडि कुनै न कुनै ऐतिहासिक पृष्ठभूमिले प्रभाव पारेको हुन्छ। यस नृत्यको पनि तमुखेगीहरूले एउटा महत्त्वपूर्ण ऐतिहासिक घटनाको व्याख्या गर्ने गर्दछन्। पनौरी ख्याला खे अर्थात् पितृ पशुपालन तथा व्यवस्थापन गर्दथे। घरमा उनको जवान श्रीमतीलाई छोडेर धेरै जस्तो भेडी गोठमा नै बस्ने गर्दथे। श्रीमतीले घर आउन आक्रमण गर्दा पनि गोठका पशु चौपाएको जिम्मेवारीको कारण घर आउन मिल्दैन थियो। धेरै लामो समयसम्म पनि उनी घरमा नफर्किएपछि उनकी श्रीमती एकदमै रिसले चुर भएर उल्टो कपडा लगाई घरको धुरीमा गई पहिरोले पुरेर मृत्यु होस् भन्दै श्राप दिन थाले। पछि गाउँलेहरू गोठतिर जाँदा खोज्न जाँदा नभन्दै त्यहाँ ठुलो पहिरो गएको पाइयो। बनौरी घ्यालाको कुनै अत्तो पत्तो पाएन। पछि उनका ज्वाइँले उनको अस्तु भेटाए। उनको शरीरको विभिन्न अङ्गबाट विभिन्न बोट बिरुवा उम्रिएको पाए। सोही अनुरूप उनको पए कर्म अर्थात् अर्घन गर्न छिकुटा वृक्षको कपाल, एरा वृक्षको ठाड, नैली अर्थात् कुकुर डाइनोले करम, सगी अर्थात् सिरु घाँसको नसा, खसिपै अर्थात् सेतो कपडाको छाला, रेङ्गपट्ट अर्थात् बोराको आसन, पनहुको आँखा लगायत विभिन्न वृक्ष वनस्पतिहरू प्रयोग गरेर प्लक अर्थात् टुकुरा जुन हामी पपेट बनाउँछौँ त्यो मान्छेको स्वरूप बनायो। यसरी हि पाएको अर्थात् अस्तु पाएको र त्यो अस्तुलाई खुसी पार्नको लागि गाउँलेहरू गोलबद्ध भएर नाच्न थाले। यही समयदेखि मृत्यु संस्कार पोएको दोस्रो दिन रि अर्थात् अस्तु ल्याएपछि छेना र तौँदो बजाएर यो छाडो नृत्य नाच्ने प्रचलनको कारण भएको इतिहास गुरुङ जातिको धर्मशास्त्र वेदावृत्तमा उल्लेख भएको तथ्य हाम्रा गुरु पछिहरू बताउनुहुन्छ। पहि संस्कारमा 3 दोबाटोबाट अस्तु लिएर आउने गरिन्छ र छाडोमा विभिन्न तालहरू बजाइन्छ। घ्यापा बाटोमा बजाउने ताल,
मन धारण तथा श्रद्धांजलि गर्दाखेरि बजाने ताल, कोइम्ब्रिबा ताल गीत गाउने ताल, कुपा नाच्ने ताल, चक्र फैबा ताल अर्थात् बार गर्ने ताल, मारब्रिबा अर्थात् पितृको नाममा दान गरोस् भनेर बजाइने ताल, छाडु झालाबा अर्थात् बिट मार्ने समापन गर्ने तालहरू बजाइने गरिन्छ, जसमा 32 तालहरू पर्दछन्। यो संस्कारमा छला र तमुटुको तालमा पनौरी क्यालाको बारेमा गीत पनि गाएर नाच्ने गरिन्छ। यस सानो नृत्यलाई लङजुङमा सेर्गा भन्ने गरिन्छ भने स्याङ्जातिर पछि गुरुहरूले नाच्ने प्रचलन छ। यो नृत्य नृत्यको आफ्नो खुसी पार्न, नृत्य आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्न र आफ्नो मान्छे गुमाएको पीडामा रहेका मृतकका परिवारलाई सान्त्वना र हौसला प्रदान गर्न पनि विभिन्न गाउँलेहरू तथा आफन्तहरू पै गर्न मच्छडो नाच्न आउने प्रचलन छ। यसभित्र दर्शन छ, अनुशासन छ, अपनत्व छ, गहिरो समवेदना छ अनि मनोविज्ञान छ। तमु सांस्कृतिक प्रतिष्ठान नेपालले 2067 सालमा 3 दिने छडो प्रतियोगिता गरेर एउटा इतिहास रचेको थियो। अहिले प्रतिष्ठानको आयोजना र गण्डकी प्रज्ञा प्रतिष्ठानको सहयोगमा लोप हुँदै गएको यो संस्कारलाई संरक्षण गर्ने उद्देश्यले 1 महिने छडो प्रशिक्षण सम्पन्न गर्न सफल भएको छ। यसले अवश्य पनि समुदायमा सकारात्मक सन्देश पुग्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ। यो परिचर्चा मैले छेडो गुरु कुलप्रसाद तमु, लेफ्टिनेन्ट इन्द्रबहादुर तमु लगायत केही व्यक्तित्वहरूसँग जानकारी लिएर तथ्याङ्कन लिएर तयार पारेको थियो पनि प्रसाय पाउने हो र यसलाई निरन्तरता दिन सकिन्छ। अब एकचोटि गऱ्यो सकियो होइन, अब यसलाई निरन्तरता दिनुपर्छ अनि मात्रै उत्पादन हुन्छ। यो कुरालाई यहाँहरूले मनन गर्नुहुनेछ भन्दै आजको लागि जुन खालको मलाई यो मञ्च प्रदान गर्नुभयो केही कुराहरू राख्नका लागि त्यसका लागि प्रतिष्ठानलाई धेरै धन्यवाद दिँदै फेरि जुन हाम्रा छ्याडो सिक्ने उमेरले अग्रज हुनुहुन्छ होला, समकालीन हुनुहुन्छ होला, अनुज हुनुहुन्छ होला, उहाँहरूलाई पनि धेरै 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 शुभकामना छ। यहाँहरूले आफूले सिकेका कुराहरूलाई पक्कै व्यवहारमा उतारेर एकछिनका लागि अथवा 1 महिना सिकियो अब त्यसपछिका कामहरूमा यहाँहरूले फेरि आफै नै गुरु बनेर पनि त्यो कामलाई अझै आफ्नो व्यवहारिक रूपमा पनि उपयोग गर्नुहोला भन्ने शुभेच्छाका साथ आजको यो छ्याडो प्रशिक्षण समारोहको समापन समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।